हेलो एभ्रुबा चिज गर्नुहोस् त आजको भिडियोमा चाहिँ हामी कुरा गर्नुहाल्छौँ हिजो म लाइभ आएको थिएँ नि अनि त्यसमा मैले धेरैको कमेन्ट्सहरू पिक गर्नु पाइनँ एक त मैले के गल्ती गरेँ मैले मा मोबाइलमा मात्रै हेरेँ होइन तपाईँहरूको लाइभ च्याट मैले यता कम्प्युटरमा नि कनेक्ट गरेर त्यसरी हेर्नुपर्ने थियो त्यो मिस्टेक गरेँ त्यो भएर मैले धेरैको कमेन्ट्स पिक गर्नु पाइनँ यति धेरै अहिले आएर मैले गरेर लाइभ अगेन हेरेको यति धेरैको कमेन्ट्स त मैले पिक नै नगरेरैछु होइन सो ओके तपाईँहरूको कमेन्ट्सलाई मैले पुरै छु होइन यहाँ एक पेज भोलि लेखेर राखेको छु एन्ड वान बाई वान हामी सबैको करने छो, मैं कर चो मैं आए, को एन्सर गर्नेछौँ एन्ड म यो प्रमिस गर्छु कि नेक्स्ट टाइम टाइमबाट चाहिँ म यो लाइफमा चाहिँ यो प्रब्लमहरू गर्न आउने छैन है अहिलेको भन्दा चाहिँ अलि बेटर बनाउने छु ओके सो अरू कुनै ढिला नगरीकन लेट्स स्टार्ट द भिडियो सो so, सबभन्दा बढी रिपिटेड भएको क्वेसन भनेको चाहिँ एकजना भाइको होइन एन्ड सेम क्वेसन अर्को भाइले नि सोधे रहेछन् होइन ना? उनीहरूको नाम चाहिँ रिजन परियार र अली खान यो दुइटा भाइहरूले सेम क्वेसन यति धेरैचोटि सोधेरहेछन् है तर मैले ठ्याक्क त्यति बेला च्याट हाइड गरेको थिएँ त्यो त्यो बेलामा परेछ सो उनीहरूको रिप्लाई दिनु पाइनँ एन्ड उनीहरूको क्वेसन चाहिँ के छ भने एससी पछि डिप्लोमा इन इन्जिनियरिङ गर्दा ठिक हुन्छ कि हुँदैन र कति इयरको हुन्छ सुरुमा चाहिँ डिप्लोमा इन इन्जिनियरिङ भनेको के यो चाहिँ तिन वर्षको कोर्स हो होइन अनि ठिक हुन्छ कि हुँदैन भन्ने होइन क्या तिमी गर्न चाहन चाहन्छौ कि चाहन्नौ चाह। चाहन त्यो सब्जेक्ट भन्ने हो होइन ओके यसको बारेमा म भनिदिन्छु डिप्लोमा भन्ने ओड सुन्ने बित्तिकै तिम्रो मेन टार्गेट भनेको केमा हुन्छ तिमीले जब गर्ने हो यो पढिसकेर तिमीले जबमै टार्गेट गर्ने हो भन्ने हुन्छ होइन त्यो भएर अनि तिन वर्ष पढेर चाहिँ तिमीले इन्जिनियरिङ लेभलमै गर्नु आउँछ ओके एउटा मेन कन्फ्युजन भनेको चाहिँ डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ र ब्याचलर इन कम्प्युटर इन्जिनियरिङमा यो दुइटामा फरक के हुन्छ है मतलब हामी ब्याचलर लेभलतिर गएर इन्जिनियरिङ गर्ने र डिप्लोमातिर गएरमा कुन फरक हुन्छ सो so, यसको बारेमा म एउटा डिटेल भिडियो त बनाइदिन्छु नै होइन तर अहिले चाहिँ छोटोमा गरेर भन्छु यस्तो हुन्छ डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङतिर गयो भने चाहिँ हामीले हल्का लेस कन्टेन्ट पढ्न पर्छ पार क्या जस्तो कि ब्याचलरमा पढ्नुपर्छ अनि त्यस्तो खालको भन्दा अलिक कम कन्टेन्ट यसमा हुन्छ अनि अर्को भनेको हामी ब्याचलर लेभलमा गएपछि अलि हाई पोस्टमा अलि अप लेभलको पोस्टमा अप्लाई गर्नु पाउँछ होइन त्यो त जब गर्नु पाउँछ ब्याचलर लेभल सरी डिप्लोमा लेभलबाट गऱ्यो भने अलि लोर पोस्ट हुन्छ सिमिल उनीहरूले स्यालेरी पनि यताको हाई हुन्छ यताको लो हुन्छ अनि सजिलो चाहिँ हल्का इजियर काम भनेको डिप्लोमा गरेर गएको हुन्छ होइन तर इजियर भन्नाले उनीहरूले फिल्डमै काम गर्नुपर्छ उनीहरूले म्यानेजमेन्ट गर्छ क्या त्यो अरू का, काम अरूलाई काम गराउने चाहिँ यता ब्याचलर लेभल गरेकोहरूले र यो डिप्लोमा गरेकोहरूले चाहिँ आफूले काम गर्ने हो यति फरक हो एकदम जनरलमा भन्नुपर्दा नत्र डिपली चाहिँ हामी पछि डिटेल भिडियो बनाउने बेलामा हेरौँला ओके सो नेक्स्ट कमेन्ट छ कसको करण भण्डारीको यो भाइले पनि यति धेरै कमेन्ट गरेर गरे है तर मैले सरी त्यो बेलामा भिडियोमा पिक गर्न पाइनँ है किनभने अब फर्स्ट टाइम लाइभ गरेको नि त अनि हल्का नर्भस भइराखेको थिएँ त्यो माथि यति धेरै म त गेस पनि गरेको थिइनँ सोचेको पनि थिइनँ कि त्यति धेरै कमेन्ट्सहरू आउँछ होला भनेर है म त बिसजना तिसजना आउनुहुन्छ होला अनि त्यतिलाई ती त मैले ह्यान्डल गरिहाल्छु नि सोचिरहेको थिएँ बट लगभग सत्तरी असीजना त आइदिनु भयो एकैचोटिमा अनि त्यो भएर गाह्रो भयो okay, ओके नेक्स्ट टाइम चाहिँ म त्यति बेला नै एन्सर अनि अर्को गल्ती के गरेँ मैले भने कोइसनहरू अलरेडी पिक गरिसकेको थिएँ अनि त्यसपछि तपाईँको लाइभ कमेन्ट हेर्ने कि यहाँको क्वेसन पिक गर्ने त्यसैमा कन्फ्युजन कन्फ्युजन भइरहेको त्यो लाइभमा होइन बट ओके तपाईँहरूले पनि सपोर्ट गर्नुभयो धेरैले सो थ्याङ्क यू फर द्याट एन्ड अब उनको चाहिँ क्वेसन के छ कमल भण्डारीको भने एचएम र लको बारेमा नि भिडियो बनाउनु रे होइन ओके भिडियो त बनाउँला होइन तर यस्तो क्या सबै कुरा मलाई थाहा हुन्छ भन्ने छैन है होटल म्यानेजमेन्टको म बनाउँछु सब हाई डिमान्डिङ टपिक हो होइन होटेल म्यानेजमेन्टको लागि चाहिँ लको लागि चाहिँ अब म भोटमा राख्छु होइन यदि भोटमा धेरै नै भोट आयो सबभन्दा म्याक्सिमम भोट त्यसको आयो भने सधैँ झै म म्याक्सिमम भोटको नै लागि नै भिडियो बनाउँछु बट यदि अब भोटमा धेरै आएन भने चाहिँ हामी लको लागि भिडियो बनाउँदैनौँ एचएमको लागि चाहिँ फिक्स छ ओके ग्रेट अब त्यसपछि नेक्स्ट कमेन्ट भनेको चाहिँ सुदीप अधिकारीको छ होइन दाइ हजुरको इलेभेन्थ साइन्सको एक्सपिरियन्स भन्नु न अरे ओके okay. साइन्सको एक्सपिरियन्स अब यस्तो हो मैले भनिसकेको थिएँ होइन हिजोको लाइफमा यदि अटेन्ड गर्नुभएको थियो भने मैले इ टेन्थसम्म म नेपाली मिडियम पढेको त्यसपछि ब्रिज कोर्स गरेँ ब्रिज कोर्समा चाहिँ इङ्ग्लिसमा पढाए सबै कुरा हामीले केही पनि बुझ्दैन राम्रोसँग केही पनि बुझ्दैन फोकस गरेर कहिले पनि पढिदिएन त्यसपछि के भयो हामी अब लगभग एक हप्ता छ है इन्ट्रान्स भन्ने बेलातिर म गाउँमा गएँ गाउँमा गएर दाईहरूलाई सोधेको एकजनाले लिई भनिदिन्छ एकजनाले नलिई भनिदिन्छ है कसैले गाह्रो हुन्छ एकदम भनिदिन्छ कसैले गाह्रो छैन पढ्न सकिन्छ तै तिमीले सक्छौ होइन तिमी ए लिएर आएको मान्छे तिमीले सक्छौ भनिदिन्छ होइन सो एकदम दु दु दुविधामा थियो तर मैले आफूले आफूलाई च्यालेन्ज गरेँ होइन म लिएरै छोड्छु बरु फेल हुन्छु एक वर्ष होइन फेरि अर्को अर्को सब्जेक्ट लिएर पढाउँलाई तर म लिएरै छोड्छु भनेर च्यालेन्ज गरेँ र मैले इङ्लिस मिडियममै लिएँ इङ्लिस मिडियमै लिनुको कारण भनेको चाहिँ मलाई थाहा थियो इङ्ग्लिस मिडियममा लिए चाहिँ हामी ग्रो गरिन्छ ओके अनि त्यसपछि इलेभेन्थमा इन्टर त भयो है अब मैले एउटा केही बुझ्ने थिएन क्या अनेस्टली भन्नुपर्दा है नेपालीमा अलिअलि बुझिन्थ्यो ने, ने सरी भन्नाले इङ्ग्लिस सब्जेक्टमा अलिअलि बुझिन्थ्यो तर सरहरू नि मस्त इङ्ग्लिस बोलिदिने सरहरू आएर पढाइरहेको थियो अनि फिजिक्समा म्याथमा इन्ट्रेस्ट थियो म्याथमा मलाई क्लास टेन्थबाटै इन्ट्रेस्ट थियो राइट अनि सबभन्दा गाह्रो भनेको फिजिक्स लाग्थ्यो अनि त्यसपछि के भयो एउटा दिदीले मलाई भनेको थियो यदि तिमीलाई फर्स्ट इयर सरी फर्स्ट टर्ममा कुनै पनि सब्जेक्ट लाग्छ भने तिमीलाई त्यो तिम्रो ब्याचलर लेभलसम्मै त्यो सब्जेक्ट कटाउन गाह्रो हुन्छ भनिराखेको थिएँ दिदीले है अनि ओके होला त्यस्तो होला जस्तो लाउँथ्यो अनि के भयो मलाई फर्स्ट टर्ममै झन् फिजिक्स आइदियो दुई नम्बरले ओके ट्वेन्टी सेभेन आयो भने पास हुनेवाला थियो तर मेरो ट्वेन्टी फाइभ आइदियो त्यसपछि चाहिँ मैले च्यालेन्ज गरेँ मेरो फेभरेट सब्जेक्ट म्याथ थियो त्यति बेलासम्म मैले फिजिक्सलाई फेभरेट सब्जेक्ट बनाएँ अनि फिजिक्सलाई पढ्न सुरु गरेँ होइन तर जतिसुकै सुरु गरेँ भने नि एक्लै बस्थेँ म खासै मनै लाग्थेन कि पढ्न है अनेस्टली एकदम अनेस्टली भनिराखेको छु मलाई पढ्नै मन लाग्थेन खासै अनि त्यो माथि म कस्तो जङ्क फुडहरू पढिखाने गर्थ्यौँ होइन अनि निन्द्रा मात्रै लागिरहेको थियो अनि साथीहरूसँग घुम्न जाने भन्नेमा एकदम इन्ट्रेस्ट हुन्थ्यो है राइट इलेभेन्थको स्टोरी यो चाहिँ अनि त्यसपछि पछि हामी ब्रिजको सरी ब्रिजको सरी ट्युसन पढ्यौँ होइन ट्युसनमा चाहिँ अलिअलि सरहरूले पढाएको बुझिन लाग्यो नोटहरू फेरि रिभाइज हुन लाग्यो अनि बल्ल मलाई अलिअलि माइन्डमा हिट गऱ्यो कि ओके कुनै कुरा आउन छ माइन्डमा बसाल्न छ भने रिभिजन गर्नुपर्छ त्यसपछि मैले रिभाइज गर्न स्टार्ट गरेँ रिभाइज गर्न स्टार्ट गरेँ देन फाइनल्ली मैले फिजिक्समा राम्रै गरेँ है तर फिजिक्स, फिजिक्स चाहिँ क्लास इलेभेन्थमा ठिकै भयो केमिस्ट्रीमा चाहिँ बिगाेँ मैले किनकि म बिरामी भए थिएँ अनि त्यसपछि इलेभेन्थको जर्नी फिनिस भयो ओके टुवेल्भको जर्नी फेरि पछि सेयर गरौँ ल टुवेल्भमा नि म राम्रोसँग पढेको होइन स्टार्टिङबाटै ग्रेट नेक्स्ट कमेन्टमा जाउँ अब सेन पाइ भन्नेको है ब्रोले कुन सब्जेक्ट पढ्नु भएको आई होप थाहा पाइसक्नुभयो होला मैले कुन सब्जेक्ट लिएको साइन्स लिएको ग्रेट त्यसो नेक्स्ट कमेन्ट कसको छ प्याट्रिकको प्याट्रिक नेम छ है ओके okay. पब्लिक हेल्थ गाह्रो हुन्छ कि नाइ अनि यही कमेन्ट अर्को कसको छ अलोक केदारनाथ सरी कबीरनाथको पनि छ होइन यो दुईटै भाइहरूले सोध्नुभयो रहेछ पब्लिक हेल्थ गाह्रो हुन्छ कि नाइ त्यसो न अब ब्याचलर इन पब्लिक हेल्थ मैले नि ट्राई गर्न लागेको होइन म त्यता त्यो फिल्डमा जान्छु भनेर नि सोचेको एकचोटि एन्ड ब्रिज कोर्स नै गरेको पब्लिक हेल्थमा अब त्यस्तो यता सुन न कुनै पनि सब्जेक्ट गाह्रो सजिलो भन्ने हुँदैन कि त्यसलाई गाह्रो बनाउने कि सजिलो बनाउने आफ्नो हातमा हुन्छ ओके एन्ड त्यसको लागि चाहिँ म के भन्छु भने आफू रिभाइज गर्नुपर्छ सरले पढाएको कुरालाई डेली प्र्याक्टिस गर्नुपर्छ होइन तर सजिलो हुन्छ पब्लिक मैले पढेँ होइन फेरि है तर सजिलै हुन्छ किनकि बायोलोजीको फिल्ड हो त्यो एन्ड uh, सानो सानो टर्महरू याद गर्नुपर्छ यदि तिमीलाई साइन्समा साइन्सको नि बायोलोजीमा बायोलोजीको पनि जुलोजीमा चाहिँ बढी ग्रिप छ भने तिमीले त्यो सब्जेक्ट लिँदा हुन्छ राइट अनि आजको आज आज भिडियोमा म हल्का सुस्तो बोल्नुको कारण भनेको ना चाहिँ नाइटमा सुट भइरहेको छ एन्ड अरूहरू भयो त्यो त्योबाट डिस्टर्ब गर्न डिस्टर्ब त भइरहेछ होला होइन त्यही नै ओके केही छैन अब दिउँसोमा भिडियो बनाउनु भइएन सो रातिमै ओके नेक्स्ट कमेन्टमा जाऊँ प्लेलिस्ट म्युजिकको छ होइन अर्को कमेन्ट र सेम कमेन्ट कसले पनि गर्नुभयो अङ्कित गुप्ताले पनि गर्नुभयो भयो सिए पढ्न इलेभेनमा कुन सब्जेक्ट चुज गर्नुपर्छ अरे सिए पढ्नको लागि चाहिँ इलेभेन्थमा हामीले साइन्सबाट नि जान पाइन्छ म्यानेजमेन्टबाट नि जान पाइन्छ तर म के भन्छु तपाईँहरू सिए नै पढ्ने गोल छ भने म्यानेजमेन्टतिर जानु किन किनकि सिए को सिएमा जुन पढ्नुपर्ने कुराहरू हुन्छ जुन कन्टेन्ट हुन्छ त्यो हामीलाई म्यानेजमेन्टमा इलेभेन्थ टुवेल्थबाटै पढाइ राखेको हुन्छ तर हामीलाई क्लास इलेभेन टुवेल्भको साइन्समा चाहिँ त्यति राम्रोसँग पढाइदिँदैन म्याथ त हुन्छ म्याथको त दामी ग्रिप बस्छ है हाम्रो एउटा साथी पनि छन् उनी म्याथ लिएर अनि अहिले सिएमा गएको आफैलाई सोच्नु होइन कुन चाहिँ सब्जेक्ट तपाईँलाई मन छ कुन चाहिँ अब साइन्स लिएर हल्का डिफिकल्ट वेबाट जान चाहनुहुन्छ कि म्यानेजमेन्टबाट हल्का इजियर वेबाट जान चाहनुहुन्छ त्यो तपाईँको इच्छा हो नत्र जान जुन सब्जेक्टबाट पनि पाइन्छ ओके नेक्स्ट कमेन्टमा जाऊँ म्युजिक अफको छ होइन दाइ ट्युसनबाट कति भाडा उठ्छ यो कमेन्ट मैले हिजो पनि पिक गरेको थिएँ है यो मैले बुझ्दै बुझिनँ कि कमेन्ट भनेको के हो ट्युसनबाट कति भाडा उठ्छ मैले बुझिनँ त्यो भएर अगेन यदि तपाईँले यो भिडियो हेर्नुभयो भने अगेन यसको अलिक क्लियर क्लियरिटी भर्जनमा कमेन्ट गर्नु होला है त्यसपछि म डेफिनेटली त्यसको नि आन्सर दिनेछु नेक्स्ट कमेन्टमा जाऊँ ग्लेन म्याक्सवेलको ग्लेन म्याक्सरले के भन्यो दाइ तपाईँको भिडियोमा लास्टमा भन्ने डाइलगको स्टोरी के छ ओके मैले हिजो नि भन्न कभर गर्न खोजेको थिएँ तर यति धेरै कमेन्ट आएर म त्यसै नर्भस भइहालेँ होइन अनि त्यसको कमेन्टको आन्सर दिन पाइनँ यस्तो हो क्या मलाई मलाई जसले मोटिभेट गर्छ नि मलाई जसले मोटिभेट गरेँ युट्युब जर्नी स्टार्ट गर्नलाई उसको एउटा क्लिप जस्तो हो क्या लास्टको क्लिप जस्तो हो त्यो चाहिँ मैले हरेक मेरो भिडियोमा भनेको हुन्छ ताकि क्रेडिट दिन सकौँ क्या मैले कपी गरेको होइन कि मैले क्रेडिट दिएको हो क्या यति कुरा बुझ्न जरुरी छ राइट फ्युचरमा तपाईँहरूलाई थाहा हुन्छ त्यो मान्छे को हुन्छ को हो भनेर म आफैले पनि भन्छ होइन तर अहिलेलाई म भनिनँ ओके नेक्स्ट कमेन्टमा जाऊँ सुदामको होइन फिजिसियन असिस्टेन्टको बारेमा भन्नुहुन्न अरे ओके फिजिसियन असिस्टेन्ट ओके यसको बारेमा भन्नुपर्दा चाहिँ फिजिसियन भनेको हामीलाई थाहा छ डक्टर लेभल है एडभान्स लेभलको डक्टर खतरा स्यालेरी हुन्छ उनीहरूको सिमिलरली एसिस्टेन्ट भनेको चाहिँ उसैको एसिस्टेन्टकै एक लेभल टाउन हो क्या जस्तो कि उनीहरूको एब्सेन्समा अथवा उनीहरूले गराएको कामहरू गर्नुपर्ने हो होइन एसिस्टेन्टले चाहिँ एन्ड बस त्यति नै हो मलाई थाहा भएको चाहिँ है हल्का स्यालेरी कम हुन्छ हल्का पढ्नको डिफिकल्टी लेभल कम हुन्छ एन्ड डिप्लोमाबाट जान जहाँ पाउँछ कि जस्तो लागेको छ है यति यति डिटेल नलेज थाहा छैन अब थाहा नभएको कुरा भनेर भएन है सो so, आफैले रिसर्च गर्नु गुगलमा गएर हेर्दा हुन्छ नभए युट्युबमा नि भिडियोहरू होला त्यता गएर हेर्दा हुन्छ ओके okay? नेक्स्ट कमेन्टमा जाऊँ कुशल भ्लगको है कुशल भ्लग र रोसनको पनि छ दुइटैको कमेन्ट एउटै छ ताइ कमर्समा पढ्नुपर्ने सब्जेक्ट भन्नु न कमर्समा पढ्नुपर्ने मेन सब्जेक्टहरू भनेको चाहिँ एकाउन्टेन्सी इकोनोमिक्स बिजनेस म्याथमेटिक्स अनि कम्प्युटर साइन्स नेपाली इङ्ग्लिस यिनी यिनै हो अनि कुनै कुनै चाहिँ अरू अब कलेज अनुसारले अरू एक्स्ट्रा अप्सनल सब्जेक्टहरू नि हुन्छ नेक्स्ट कमेन्टमा जाऊँ आदित्यको है मेकानिकल इन्जिनियरिङको लागि प्लस टूमा एक्स्ट्रा म्याथ लिए हुन्छ कि नै इन्जिनियर नै बन्ने गोल छ तपाईँको भन्ने त्यसरी एक्स्ट्रा म्याथ बायोलोजी लिन जरुरी छैन है एक तरिकाले हामीलाई के लाग्छ थर्डमा था भने ओके मैले बायोलोजी पनि लिएँ भने यदि इन्जिनियरिङतिर भएन मेरो भने म बायोलोजी जीको फिल्डमा त जानु पाउँछु होइन त्यता पनि म लड्न पाउँछु इन्ट्रान्समा भन्ने लाग्छ होइन तर त्यस्तो नसोच्नु त्यस्तो सोचेर फाइदा छैन है यस्तो हुन्छ कि हामी यदि बायोलोजी लियौँ भने हाम्रो मेजर सब्जेक्ट बायोलोजीमै हुन्छ पुरै फोकस भनेको बायोलोजीमै हुन्छ अनि अर्को भनेको हामीले एक्स्ट्रा म्याथलाई धेरै टाइम दिँदैनौँ होइन एउटा कुरा त्यो भयो नम्बर टू हामीलाई पढाउने टिचरहरूले नै राम्रोसँग पढाउनु हुन्न एक्स्ट्रा म्याथलाई त्यति फोकस गर्नुहुन्न हप्तामा दुई दिन तिन दिन मात्रै क्लास हुन्छ होइन अनि त्यसरी पढाएर सेम जुन इक्जाम म्याथ स्टुडेन्टले दिन्छ हामीले एक्स्ट्रा म्याथ लिनेले नि त्यही इक्जाम दिनुपर्छ त्यो भएर अर्को नम्बर पोइन्ट टू भयो नम्बर थ्री पोइन्ट भनेको भोलि पर्सि तपाईँको इक्जामको बेलामा होइन यो एक्स्ट्रा म्याथ भन्ने सब्जेक्ट बिचमा आइदिन्छ क्या बायोलोजीको र अनि अर्को सब्जेक्टको बिचमा आइदियो भने अनि तपाईँले प्रिपेरेसन गर्ने टाइम कम पाउनुहुन्छ ओके त्यसपछि नेक्स्ट कमेन्ट भनेको चाहिँ अफ रोड एक्सप्रेसको छ होइन दाइ डिप्लोमा इन फार्मेसीको बारेमा भन्नुहुन्न अरे ओके फार्मेसी भनेको हाम्रो अहिले जस्तो ब्याचलर लेभलको जस्तो भयो होइन र डिप्लोमा भनेको जब ओरिएन्टेड हाम्रो फिक्स जब ओरिएन्टेड तिन वर्षको कोर्स हो डिप्लोमा इन फार्मेसी भनेको पछि हामी एउटा डिटेल भिडियो त बनाऊँला बट अहिलेलाई चाहिँ नर्मल्ली म एन्सरहरू भनिदिन्छु यो चाहिँ तिन वर्षको कोर्स हो भनिदिएँ यसको मिनिमम स्यालेरी मिनिमम भन्दा पनि स्यालेरी रेन्ज भन्नुपर्दा चाहिँ लोएस्ट भनेको थ्री पोइन्ट फाइभ लाक्स थियो हाइएस्ट भनेको टेन लाक्स पर मन्थ सरी पर इयरसम्म हुन्छ है राइट right. अनि यिनीहरूले गर्नुपर्ने यिनीहरूले जब चाहिँ कहाँ कहाँ पाउँछ त नि भन्दाखेरि फार्मेसीमा पाउँछ उनीहरूले जब अनि हेल्थ क्लिनिक्सहरूमा अनि त्यसपछि प्राइभेट अथवा गभर्मेन्ट हस्पिटलहरूमा र एनजिओहरूमा चाहिँ जा। उनीहरूले जब पाउन सक्छ यो जसले डिप्लोमा गरेर गएछ गरे उनीहरूले त्यहाँ जब पाउन सक्छ राम्रैसँग र गर्दा हुन्छ है कसैलाई डिप्लोमा गर्ने फार्मेसीमा डिप्लोमा गर्ने इच्छा छ भने चाहिँ गर्दा हुन्छ किनकि यो पनि एकदम स्कोप हाई भएको सेक्टर हो ओके सो तपाईँहरू चुज गर्न सक्नुहुन्छ र नेक्स्ट कमेन्ट भनेको चाहिँ आइटी पढ्न साइन्स नै पढ्नुपर्छ भने साइन्स नै पढ्नुपर्छ भन्ने जरुरी छैन है तपाईँ म्यानेजमेन्टबाट पनि जान सक्नुहुन्छ अथवा अरू नै सब्जेक्टहरूबाट पनि जान सक्नुहुन्छ तर यति हो साइन्समा तपाईँको हल्का बेस बसिसकेको हुन्छ स्पेसली कम्प्युटर साइन्स लिनुभयो भने अनि त्यसले तपाईँलाई आइटीमा हेल्प गर्छ मेरो एउटा साथी थिए तिनले साइन्स लिएरै होइन अनि उनले आइटी पढ्न गएको तर उनलाई एकदम गाह्रो लाग्यो फर्स्ट डेबाटै ल्यापटप मगाउँछ अरे होइन अनि त्यसपछि पुरै कम्प्युटरको बाटै डिप्ली एकदम डिप्ली पढाउँछ अरे त्यो भएर गाह्रो लागेर उनले अहिले त्यो छोडेर आएर अहिले बिबिएस पढ्दैछन् है फेरि डिमोटिभेट गर्न खोजेको होइन डिफिकल्ट लेभल हाई छ तर डिमान्ड पनि त्यस्तै हाई छ अहिलेको लागि नसोच्नु अबको चार पाँच वर्ष पछाडिको लागि सोच्नु अनि तपाईँलाई डेफिनेटली मोटिभेसन मिल्ने छ होइन त्यो फिल्ड चाहिँ एकदम यसको भाइ छ अहिलेलाई नभए नि फ्युचरमा हाई छ त्यो भएर गर्दा हुन्छ अहिले पनि हाई नै छ त्यस्तो हाई नै छैन भन्ने त्यो त होइन है सो so, यति कमेन्ट्सहरू पिक गरेको थिएँ मैले है सरी हिजो लाइभमा मैले सबैको एन्सर दिन पाइनँ त्यो भएर र फुटेज मैले मलाई निन्द्र नै लागेन होइन तपाईँहरूको कमेन्टको एन्सर नदिँदै सो लेट्स मेक so, अ भिडियो भनेर रातिमै भिडियो बनाइदिन्छु एन्ड हल्का सुस्तो त बोले थिएँ म बट ओके केही भएन तपाईँहरू एयरफोन फुल साउन्ड गरेर सुन्नुभयो भने भइहाल्छ सो so, आजको भिडियोमा चाहिँ यति नै गरम है फेरि पनि नेक्स्ट भिडियोहरू बनाउँला तपाईँहरूको लागि एमसिक्यू नि म बनाउँदैछु होइन आफ्नो तरिकाले आफ्नो ठाउँबाट म फुल सपोर्ट गर्ने ट्राई गर्छु तपाईँहरूलाई हेल्प गर्ने ट्राई गर्छु सो so, फेरि अर्को कुनै भिडियोमा भेटौँला त्यति बेलासम्मलाई सिया हेभ अ गुड डे बा बाई एन्ड टेक केयर